हाम्रो च्यानलको भ्युअर्सहरूले आई भन्नु पर्यो दिदी है। त्यसै गरी हामी चाहिँ हाम्रो जुन दोस्रो चिया गफमा आएका छौँ, घर जानुपर्छ के ओए पैसा है। आज म रिस्किट हुन लाग्छ हजुर भन्नु। अँ किने किने भन्दा नि मलाई मन्दाले गिफ्ट हान्नु भयो। अँ गोप्रोबाट लिएको। Early the next month. Welcome back to our channel. Hi guys. आज हिजो मेरो दिजुले है अनि पछि युट्युबमा के हो त आजकल भिडियो राख्छस् रे होइन, गोप्रोहरूबाट खिच्छस् रे अनि पछि तैँले त मलाई राख्दै राखिनुहोस् युट्युबमा भनेर भन्दै थियो है दिदीले चाहिँ। अनि त्यही आज आज हामीले स्पेसल्ली दिदीको हम्बल रिक्वेस्ट कारणले गर्दा आज दिदीलाई चाहिँ आज युट्युबमा हाल्दैछौँ। यो चाहिँ मेरो रुममा लास्टै खराब छ क्या अहिले चाहिँ, यता मेरो फिस ट्याङ्क हो, मेरो स्पेसल फिस ट्याङ्क। र अहिले चाहिँ दिदीले ढोकालाईसँग मलाई यस्तो अवस्थामा नदेखा सबैजनाले हेर्छ छ्या बेजती बेजती भन्थ्यो दिदीले चाहिँ होइन। भित्र जानु भइसक्यो, रुम लक गर्नुभएको छ। ए ढोका खोल न। अनि यहाँ मेरो साथ चाहिँ मेरो प्यारो भाइ सामी भाइ चाहिँ यहाँ पुरा यहाँ हिरो हुँदैछ नै हामी के रे अहिले हाल्यो भने के गर्छ अरे मलाई अनसब्सक्राइब गरिदिन्छ, यहाँ पुरा थ्रेड दिइसकेको छ दिदीले मलाई है। तर पनि हामी हालिदिने हो होइन, रमाइलो छ यस्तो होइन गाइज, हामीलाई सब सब्सक्राइबर आर भेरी भेरी इम्पोर्टेन्ट है, तर पनि फन हो के गर्नु भन त। के हो त्यस्तो बोल्ने कुरा हुँदैन, होइन त्यस्तो के हुँदैन, जालीबाट देखिन्न होला नानीभित्र हुनुहुन्छ देखेको छैन। बुझ्यो आमा के छ हाल खबर, घाम तापिराख्नु भएको छ हो। ल साइम भाइ स्क्रिन स्टार्ट गर ल है, ठोको ल है केटो, फेरि लाइसेन्स त बनाउनु पर्नेछ त्यही पनि। ल यसो गरी हामी चाहिँ अब सामानहरू ल्याउन चाहिँ हिँड्यो, यहाँ दुई तिनवटा बाटो थियो है, यताबाट जाम भन्दा भन्दै भाइ फेरि हिरो भाइ फेरि होइन पुरा लङ रुटबाट जाम रे क्या दाइ। ल हामी चाहिँ यो हाकिम चौकभन्दा हल्का बारी हाम्रो दिदीको बसमा चाहिँ आयौँ है, र हामी चाहिँ सामान पाइसक्यौँ चाटा चौचो अनि नमकिन, यो चाहिँ के भन्छ यो सब सामानहरू पाइसक्यौँ। ल हुन्छ दिदी, यसमा चाहिँ तपाईँ के भन्छ भ्लगहरू मात्र हुन्छ यतिकै, अब के गऱ्यो खात्रा खुट्नुहरू जस्तै अब हाम्रो सामान किन्ने म भएर कार्यक्रम हुनु लाग्छ त्यसको गर्न। अब हाम्रो च्यानलको भ्युअर्सहरूले हाई भन्नु पऱ्यो दिदी है। अनि ल अब चाहिँ हामी सामान लिइसक्यो होइन, अब चाहिँ हामी यसो माथि चोकतिर जान्छ, सामी घुमाउँदैछ छुट्टी ल चोकतिर जान्छ। अनि यदि तपाईँलाई पसल कहाँ छ भने थाहा छैन भने चाहिँ हाम्रो यो हाकिम चौकभन्दा हल्का बारी पिपल बोर्ड छ यो, ल सबैजनालाई आउनु होला यतातिर, हाम्रो सामान किराना पसल सामानहरू सबै कुराहरू पाइन्छ ल। ओके दिदी है, त्यसै गरी हामी चाहिँ हाम्रो रोजन दोस्रो चिया गफमा आएका छौँ। ल रोजन वेलकम टु आवर च्यानल, के छ हाल खबर रे, नमस्ते दोस्त। हामी आउँ त आयौँ चिया पिउन होइन, गोजीमा पैसा छैन के गर्ने हो, पस दिँदा हुन्छ होइन। ए तपाईँलाई थाहा छैन चिया गफ कता छ भनेपछि यो तपाईँलाई भनिदिन्छु। अनि यो चाहिँ पाँच बस पार्क चोक छ, चोकदेखि हल्का भित्र छिर्यो भने पाँच बस पार्क जाने बाटोभन्दा हल्का वारी एउटा तपाईँ फर्स्ट राइड छिर्ने बाटो छ। यो जे जे देख्नु भएको छ टेबलहरूदेखि होइन, यो आर्टहरू, यो तपाईँ ग्लासहरूमा जे जस्तोहरू आर्टहरू छ होइन, यो सबै हाम्रो दोस्त हाम्रो विशाल दाई हुनुहुन्छ, विशाल दाईले बनाउनु भएको। त्यही हो, हामी चाहिँ अब यता एकछिन बसौँ, एकछिन चिया चिया पिउँछौँ, दोस्तसँग अलिअलि कुरा गर्छौँ, अनि त्यसपछि हामी अब घर लाग्नुपर्छ फेरि, नत्र दिदीले फेरि भाइहरू कता गयो सामान त थोरै थियो लिउन भन्छ फेरि है। ल हाम्रो गफ पनि सक्यो, ल रोजन दोस्त भाइ है त सियु सुन। हाम्रो गाडीको ड्राइभर चाहिँ मेरो भाइ छन्, हामी जाँदै थियौँ, हाम्रो दोस्त पनि आइसकेका छन्, श्रम दिदी दोस्त निक्लिनु लाग्यो दोस्त त्यहाँ अहिले है, घर जानुपर्छ के ओए पैसा है। आज म रिस्किट हुन लाग्छ, आज म धनी भयो है, आज पैसा मोज गर्ने हो मोज। ल दोस्त थ्याङ्क यू सो मच है, लेट्स गो लेट्स गो लेट्स गो। ल यो सामान आइसक्यो, टिकी लगाइदियो, चाबी लगाइदियो, हामी आयौँ आमा ल ल।
चाहिँ जुत्ता मिलाएर राख्छ नि यस्तरी मैले मिलाएर राखेको छु। नानी कहाँ छौ? तल सामान तल राख्ने माथि राख्ने यहाँ राख्ने ल के भयो टोटल गर्दाखेरि के तपाईँ गर्दाखेरि ल सम्झाइबल्थ्यो 200 भयो है हामीले टाटेको है दिदीलाई बिल चाहिँ कति 165 भएको छ मैले चाहिँ 200 भनेको छु अरू पैसा मोज गर्ने हो हामी के बन्दैछ प्याजहरू सके त पानी बनाउने मान्छेले आफै खान लाग्यो हेरेर त हामीलाई खुवाउनेलाई नि पहिला मान्छेहरूलाई चाहिँ हामी हात धुन्छौँ क्या साबुनले हात धुन्छौँ उसलाई मुभी थिएटर यहाँ मुभी चलिरहेको छ यसो गरी अब हाम्रो पानी पुरी पनि सुरु भइसक्यो पुरी यहाँ पानी यहाँ एज अ बहिनीको इक्जाम छ अल दि बेस्ट अफ बेस्ट अफ लक आएको ल ठिक छ यसो भ्युअरहरूले पनि अल दि बेस्ट अफ लक भनेर भनिदिनु होला सानो कसो लागिरहेछ एउटा चटपटै नै हातले खाइदिनु मान्छे होइन चटपटा चटपटेको भाँडा पनि खाइदिनु मान्छे कस्तो लागिरहेछ आफूले बनाएको आफूलाई कस्तो लाग्छ नानी एन्डी बेस्ट के त्यसो गरी हामी चाहिँ खाइसक्यौँ भरे चम्चल गमगम खायो लास्ट मिठलाई दिदीको धेर अझै भागी छ तर यस्तै मिठो मिठो खुवाइराख्नुहोस् ल ओके अनि हामी चाहिँ अब हाट बजार लाग्यो हाम्रो स्पेसल गेस्ट भनेको हाम्रो सुनिता दिदी हुनुहुन्छ सुनिता दिदी भनेको चाहिँ हाम्रो मेरो दिदीको एकदम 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 मिल्ने साथी होइन फाइनली दिदी आइसक्नुभयो स्पेसल हाम्रो गेस्ट ढिलो गरे हामी स्पेसल गेस्ट होइन हाम्रो भ्युअरलाई के भन्नु पऱ्यो दिदी जस्तै दिदी जस्तै दिदी लाज मान्नुहुन्छ त्यस्तै हाम्रो दिदीको साथी पनि एकदम लाज मान्नुहुन्छ ठिकै छ दिदीहरू चाहिँ अब इन्जोय गर्नुहुन्छ अब के छ कस्तो छ हामीहरू चाहिँ अब हाट बजार जानेछ खानु सामान ल्याउँछौँ अब साँझ के हुन्छ स्पेसल खानेकुराहरू बन्छ है हामी त आज गएर खाने हो लगाइ ल यहाँ दिदीले के भन्दै हुन्छ भाइलाई दिदी के भन्नु दिदी को दिदी को दिदी ए प्रजल भाइ ल म चाहिँ गोरु भएको छु रे है ल गए चाहिँ अब के छ यस्तै गोरु पना हाने क्या ल अब रात चाहिँ परिसकेको रहेछ है किनभने अहिले कति बज्यो 5:35 भइसक्यो होइन 5:35 भनेको अलमोस्ट जाडोको समयमा एकदमै जाडो अँध्यारो भइहाल्छ हेलमेट लियो कान्छु हजुर चाबी छैन मसँग माथि कोठामा जाऊ दिदी कोठामा जाऊ त होइन तपाईँ पनि अब हिरोइन हुन्छ क्या अब भाइरल बनाइदिने क्या हाम्रो दिदी यहाँ तरकारी बाहिरी छ अहिले चाहिँ आउँदाखेरि छ त्यही देखिएको छ होइन ल युट्युबमा हेर्नुपर्छ है दिदी है हामी चाहिँ अब हाट बजार लाग्यौँ है पछि राम्रै भएको बेला राम्रो खिचिदिउँ है ल अप्सन बाई बाई साइडमा यसो गरी हामी चाहिँ हाट बजार आएको अवस्था अन्धकार यो दुनियाँमा हाट बजारको चमकै छुट्टै छ हाट बजार अति नै भिड हुन्छ हप्तामा 2 दिन लाग्छ लाज मानिक अघि त भट्टाइरहेको थियो त होइन दियो दियो भाइरल भइहाल्छ ल यसै गरी फाइनल्ली हाम्रो सामान पनि यहाँबाट भइसक्यो हाम्रो लास्ट पसल यही हो सामान कति भयो हाम्रो 15 केजी भयो होला ल हामी चाहिँ सामानहरू लिएर आइसक्यौँ एकदम थकित अवस्थामा चाहिँ अब मेन चाहिँ अब है अब वेलकम प्रोग्रामको अब चाहिँ हाम्रो यहाँ खानेकुराहरू सब तयार भइसकेको छ है यो चाहिँ खसीको मासु है अनि यहाँ चाहिँ मासु छ हाम्रो आज मेन चाहिँ स्पेसल गेस्ट चाहिँ हाम्रो सुन्दा दिदी सुन्दा दिदी होइसिन्थ्यो नानीको यहाँ भाँडा ढस्काई डिजे वाले बाबु तेरा गाना बजाउँदै भन्दै यहाँ ढस्कान कार्यक्रम भइरहेछ त्यही नै हो गाइस आज चाहिँ अब होइन खानपिन गर्छौँ हामी अनि त्यही अब हाम्रो मोस्ट अफ अल चाहिँ हाम्रो दिजु हाम्रो दिदी आउनुभयो सो अब उहाँलाई नै वेलकम गरेको आफ्नो लङ टाइम दिदीसँग भेटघाट भयो
त्यही हो आजको दिनभर अब यताउता गऱ्यो होइन, तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला, हेर्नुहोस् रमाइलो गर्नुहोस् सपोर्ट गरिराख्नुहोस्, तपाईँको माया र सपोर्टले गर्दा अहिलेसम्म म यहाँसम्म पुगेछु। टिल देन स्टे ट्युन गाइस, पिएस ड्याडी रक्स। Thank you.